नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। अलिकति मात्रै पनि सरकारको आलोचना गर्नुस्, तपाईलाई दलाल, देशद्रोही, अराष्ट्रिय तत्त्व वा कसैबाट परिचालितको आरोप लाग्नेछ। नागरिकता नबोक्नुस् केही छैन, तर म राष्ट्रवादी हुँ भन्ने प्रमाण भिडाउन सक्नु भएन भने सत्ताले हुर्काएका लठैतहरूको हुलहुज्जतमा तपाईँ जुनसुकै बेला पनि घेरिन सक्नुहुन्छ। उनीहरूले केरकार र प्रहारको निशाना बनाउन सक्छन्। राष्ट्रवाद र देशभक्ति जाँच्ने ठेक्का पाएका छन् साइबर सेनाले। देशभक्तको, राष्ट्रवादीको अनि दलालको त्यसको प्रमाणपत्र साइबर सेनाले धमाधम बाँड्ने गरेका छन्। कोरोना कालपछि लोकसेवा आयोग र सवारी लाइसेन्सको जाँच छायामा परेको छ। त्योभन्दा चर्को जाँच पास चलिरहेको छ। राष्ट्रवादको सरकारको जय जयकार नगरेसम्म तपाईँको इमान्दारिता, स्वाभिमान र राष्ट्रभक्तिमा प्रमाणीकरणको ठप्पा लाग्नेवाला छैन। देशलाई छातीमै टाँस्नुहोस् वा जतिसुकै राष्ट्रिय जीवनमा योगदान दिनुहोस्, तर सरकारको जय जयकार गर्नुहुन्न भने तपाईँलाई पाएक पर्ने कुनै पनि कित्ताको दलाल घोषित गरिनेछ। डाक्टर गोविन्द केसी कुलमान घिसिङ हुँदै 95 वर्षीय वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी समेत सत्ताको निशानामा परेका छन्, दलाल घोषित भएका छन्। नागरिक आन्दोलनकर्मीदेखि पेसाकर्मीहरूको उछितो काट्न व्यापक स्तरमा नियुक्ति र अरनखटनमा मान्छेहरू लगाइएका छन्। तर अर्कोतर्फ अवसर पनि उत्तिकै फालाफाल छ। अपराधी नै किन नहोस्, बस सरकारको जय जसले भन्छ उसको सबै खत माफ हुन्छ। त्यसमाथि अझ हैसियत पुग्यो भने मन्त्री वा गच्छे अनुसारको सरकारी नियुक्ति पक्का। देशमा पछिल्लो समय राजनीतिका नाममा निकै घातक अराजनीतिक संस्कार हुर्काइएको छ। यो त मान्नुस् बस सुरुवात मात्रै हो, तर संरक्षण र मलजल सत्ता नेतृत्वबाटै गरिएको हुनाले यसको सङ्क्रमणको तीव्रता निकै घना र आक्रामक छ। मैले कर तिरेको छु, म पनि यही देशको नागरिक हुँ, मेरो नागरिकता छ, मेरै मतदानबाट बनेको सरकार हो, हेर मेरो भोटर आइडी कार्ड भन्दै सरकारमाथिको नागरिक हक दाबी गर्न यदि थाल्नुभयो भने निशानामा तपाईँ पक्का पर्नुहुनेछ। सरकार समर्थकहरूको नजर कथम तपाईँमाथि पर्यो र तपाईँले गरेको गुनासो वा आलोचनालाई उनीहरूले सरकारमाथिको बाधा ठाने भने तपाईँलाई खुइल्याउने निश्चित छ। उनीहरूका गाली, अपशब्द र मनगढन्ते आरोपले सामाजिक सञ्जालमा तपाईँलाई हैरान पार्नेछन्। अलि प्रभावशाली यदि हुनुहुन्छ भने तपाईँलाई बदनाम गर्न मिमहरू बन्नेछन्। तपाईँको निजी जीवनमा समेत घुसेर प्रहार हुनेछ। उनीहरूले आफ्नो करिकुलम अनुसारको देशप्रेम, राष्ट्रवाद र धार्मिक सांस्कृतिक आस्था प्रतिको कट्टरता प्रमाणित गर्न तपाईँलाई चुनौती दिनेछन्। ती चुनौती सबै पार त गर्नुहोला, तर पनि उनीहरूको प्रायोजित निशाना रोकिने छैन। दर्शकवृन्द, यो तस्बिर हेरौँ। राजा ज्ञानेन्द्रको कुपछिको अवस्था पनि अहिलेकै जस्तै थियो। शाही कदमको विरोधमा उभिएका दल र नेताहरूप्रति जनताको विश्वास निकै कमजोर थियो। त्यो बेला पनि राजाले संसद भङ्ग गरेर सत्ता हातमा लिएपछि दलहरू इन्तु न चिन्तुको हालतमा थिए। नागरिक समाजले आन्दोलनको राँको फुक्यो। यो तस्बिरमा देखिन्छ कि 62-63 को जनआन्दोलनमा नागरिक अगुवाहरू मञ्चमा र नेताहरू, शीर्ष नेताहरू तल साक्षी किनारामा रहेर आन्दोलनले बिस्तारै गति लिएको थियो। सत्ता र आसेपासे बाहेक प्राय सबै दल, पेसाकर्मी र नागरिक समाज शाही सत्ताको विरोधमा थियो। त्यसो त राजाको समर्थनमा सभा, जुलुस र प्रदर्शनहरू पनि व्यापक रूपमा नभएका होइनन्। चुनाव त राजाले पनि घोषणा गरेकै थिए, तर सत्ता लालसामा मैमत्त भएर लोकतन्त्रमाथि हमला गर्ने अनि दुनियाँका आँखामा छारो हाल्न चुनाव देखाएर प्रजातन्त्रप्रतिको निष्ठा र जनमतको पक्षपाती देखिने राजाको देखावटी स्वाङ भन्दै दलहरूले त्यो चुनाव बहिष्कार गरेका थिए। दर्शकवृन्द, यहाँनिर आजको एक झलक ओली पक्षको यो मोटरसाइकल र्याली हेरौँ। जानकारी गराउन चाहन्छु। आज
राष्ट्रपति ओली जिंदाबाद जिंदाबाद आदर होगा भोलीलाई दर्शकवृन्द, आउने दिनहरू निकै कठिन देखिँदैछन्। हिँड्दा हिँड्दै तपाईलाई सत्ताका समर्थक कार्यकर्ताहरूले रोक्न सक्छन् र पशुपतिनाथ की जय भनेर उर्दी दिन सक्छन्। तपाईँ अन्तर्मनले पशुपतिनाथप्रति कति आस्थावान हुनुहुन्छ वा कति श्रद्धालु हुनुहुन्छ त्यसको मात्राले नपुग्न सक्छ। रुद्राक्षको माला, चन्दन, नैवेद्य आदि सहित पशुपति दर्शनको तस्बिर प्रमाणमा तपाईले पेश गर्नुपर्ने हुन सक्छ। तर चिन्ता नगर्नुस्, प्रमाण केही छैन भने त्यसका लागि पनि उपाय झनै अकाट्य र सजिलो छ। त्यो हो तपाईँ अन्धभक्त भइदिनुस्, सरकारलाई सवाल होइन जय जयकार गर्नुस्। बस अन्धभक्ति र हस सरकार जो आज्ञाको लाइनमा यदि तपाईँ खडा हुन राजी हुनुहुन्छ भने त्यो पङ्क्तिले चिन्ता गरिरहनु पर्दैन। तर होइन म स्वतन्त्र नागरिक हुन्छु, गुण दोषका आधारमा भेद खुट्याएर मात्रै कुनै पनि कुराको समर्थन वा विरोध गर्छु भन्ने लाइनमा खडा हुने इच्छा गर्नुभयो भने आगामी दिन निकै गाह्रो हुन सक्छ। अरू कुरा छाड्नुस्, म नेकपा अर्थात् सत्तापक्षीय नै हुँ, मेरो यो पार्टी सदस्यता कार्ड हेर, लौ हेर मेरो पार्टीलाई लेबी तिरेको रसिद भनेर देखाएर मात्रैले पनि नपुग्ने अवस्था आएको छ। कतिसम्म भने हालको नेकपा, अझ भन्नुहोस् पूर्व एमालेका लागि ज्यान हत्केलामा राखेर सिङ्गो जिन्दगीको ऊर्जा खपत गरेका खाँटी नेताहरू त अहिले उही पार्टीका त्यहाँ पार्टीमा हुर्काइएका साइबर सेनाबाट धमाधम गद्दार, देशद्रोही, अर्थात् अराष्ट्रिय तत्त्व घोषित भइरहेका छन् भने सरकारको जवाबदेहिता माग्ने तपाईँ हामीलाई यिनीहरूले सजिलै बक्सेलान् भन्ने नठान्नुहोला। नागरिकता नबोक्नुस्, मोबाइल घरमै बिर्सनुस्, ठिकै छ, तर राष्ट्रियताको प्रमाणपत्र खल्तीमा राखेर अवश्य हिँड्नुहोला। समय यस्तो आएको छ कि तपाईँ जुनसुकै गौडामा खानतलासी र केरकारमा पर्न सक्नुहुनेछ र देशभक्ति अनि राष्ट्रवादको परीक्षा ठाउँको ठाउँ तपाईँले पास गर्नुपर्ने हुनेछ, एकपटक होइन बारम्बार। उदाहरणको लागि पत्रकारहरूलाई नै लिनुस्। नेपालमा पत्रकारहरूले यसअगाडि कहिल्यै देशभक्ति, राष्ट्रवाद, धर्म र आस्थाको परीक्षा दिनु पर्दैन थियो। आज सरकारलाई सवाल गर्नु अघि म कसैको दलाल होइन है, म कर्तव्यनिष्ठ एक पत्रकार हुँ भन्ने प्रमाण पत्रकारले साइबर सेनालाई बुझाउनु पर्ने दिन आएको छ। कतिसम्म भने देशको गौरवका लागि खेल्ने कीर्तिमानी खेलाडीहरूले आफ्नै देशको सरकारलाई गुनासो पोख्दा उनीहरूलाई कतैबाट परिचालित भन्दै लाञ्छित गरिन्छ। सामाजिक सञ्जालमा साइबर सेना नामको झुन्डले खेलाडीदेखि कलाकार, साहित्यकार, लेखक, बुद्धिजीवी, नागरिक समाज, वकिल, डाक्टर, शिक्षक, पेसाकर्मी सबैलाई अहिले 24 घण्टा निगरानीमा राखेको छ र थोरै मात्र पनि सरकारको आलोचना गर्ने जोसुकै होस् ऊ दलाल घोषित हुन्छ, कतैबाट परिचालितको आरोप खेप्नुपर्छ। ल मानौ स्वतस्फूर्त केही उद्दण्डहरू जहाँ पनि हुन्छन् उनीहरूबाट यस प्रकारको हरकत हुनुलाई आजको खुला समाज र अभिव्यक्ति स्वतन्त्रताको उपभोग गरिरहेको हाम्रो जस्तो मुलुकमा अन्यथा मान्नु पनि हुँदैन। तर गम्भीर सवाल के हो भने त्यस्ता अराजक जत्था बकाइदा सङ्गठित छन्, त्यो पनि राजनीतिक दलको छत्रछायामा, अझ सत्तारूढ दलबाटै पालित पोषित अनि प्रधानमन्त्रीकै स्नेह र ढाडस उनीहरूलाई प्राप्त छ। देशको प्रधानमन्त्रीलाई सवाल गर्नु अपराध सरह भएको छ। सत्तालाई सवाल गर्ने पत्रकारका लागि मात्रै होइन, आलोचना र खबरदारी गर्ने साहित्यकार, लेखक, बुद्धिजीवी, कलाकार समेतको कडा परीक्षाको अहिले घडी आएको छ। उनीहरूको आस्था र विश्वासको पवित्रता जाँच गर्ने जाँचकीका रूपमा साइबर सेनालाई तैनाथ गरिएको छ। त्यसो त पत्रकार भन्दैमा सबैलाई निशाना साँधिएको पनि छैन। थुप्रै पत्रकारहरूले सत्ता निकट रहेर प्रशस्तै लाभ पनि लिइरहेका छन्। मेरै केही मित्रहरू छन् जो सत्ताको स्वादमा रमाएका छन्, मन्त्रीका सल्लाहकार सहयोगी भएका छन्। पहिले साँझ पख समाचार कक्षमा दिनभरको रिपोर्ट उतार्न हतारमा हुने साथी अचेल साँझ पख महँगा होटल र रेस्टुरेन्ट चाहर्ने हैसियत बनाएका छन्। रात अबेरसम्मको खानपानको राग पसिनामा बगाउन बिहान ब्याडमिन्टन खेल्नु आवश्यक परेको छ। स्वास्थ्यका लागि त्यो ब्याडमिन्टन अनिवार्य बनेको छ। निकटका स्वास्थ्य सल्लाहकारबाट चाहेको बेला प्रेस्क्रिप्सन लिने र खानपानको सन्तुलनका लागि डाइटिङ टेबल मेन्टेन गर्ने हैसियत बनाएका साथीहरू छन्। खेर
यो प्रसङ्गवशको कुरा मात्रै थियो। आजको मुख्य विषयकै धागोलाई तन्काउँदै अघि बढौँ। सन्दर्भलाई थप विस्तृतपूर्वक अघि बढाउनका लागि म मास्टर कन्ट्रोलका साथीहरूलाई यो दृश्य फुल स्क्रिनमा देखाउनका लागि आग्रह गर्दछु। दर्शकवृन्द, यो दृश्य रोल्पाको खुलाउन नमिल्ने विकट एउटा भेगको हो। विप्लव नेतृत्वको माओवादीका नेता सन्तोष सुवेदीसँगको अन्तर्वार्ताको यो भित्तोमा पर्दाको टालो यस कारण हालिएको थियो कि मध्यरातमा निकै गोप्यता कायम गर्दै गरिएको यो अन्तर्वार्ताको स्थान र यो घरको पहिचान नखुलोस् र अर्को सहायक कारण थियो भित्तामा कोरिएको ओम, स्वस्ति चिन्ह र शुभलाभ जस्ता सङ्केत त्यहाँ थिए। धार्मिक चिन्हलाई ब्याकग्राउन्डमा देखाएर कम्युनिस्ट नेताको अन्तर्वार्ता, त्यो पनि विप्लवको पार्टीको, यो त हुँदैन भनेर त्यो छेक्न भित्तामा यो पर्दाको टालो लगाइएको थियो। यस अगाडिको बाँकी चर्चाका लागि प्रमाणका रूपमा मुचुल्का दाखिल गर्नकै लागि पनि आज यो सुनाउनु पर्नेछ। रोल्पाको कुनै एउटा दूरदराजमा यो बन्द कोठामा यो संवाद गरिरहेको छु। अब एउटा मैले लिबाङ बजारबाट टिपेको एउटा प्रश्न छ। अहिले पछि रोल्पामा चाहिँ यो धर्म परिवर्तन, चर्चहरू खुल्ने क्रम एकदम तीव्र छ। त्यसमा तपाईँहरूले चुप्पी साँधेर बस्नु भएको छ, मौनतामा छ विप्लव भनेर मान्छेहरूले कुरा गर्दै थिए। यसो मौनताको कुरा गर्नुभयो। हेर्नुहोस्, मौनताभित्र हजारौँ शब्दको सारांश लुकेर बसेको हुन्छ। कुरा बुझ्नु होइन? तपाईँ निकट अतीतमा हेर्नुहोस् न, एकजना कोरियन नारी नेपालमा आइन्, माता मुन भन्ने होइन। अनि त्यो चाहिँ होली वाइन खाने यहाँ चाहिँ पुरा लर्को लगाएर आयो। हिजोका जनवादी भन्नेहरू जनै लगाएर जनैवादी बनेर चाहिँ होली वाइन खाएर आयो। त्यो पनि बिरे मिश्रित होली वाइन खाएर चाहिँ आज नेपालमा के गर्न खोजेर देखिहाल्नुभयो तपाईँ। गाउँपालिकाका अध्यक्षका श्रीमतीदेखि प्रधानमन्त्रीसम्म सोल्टी होटेलमा 4 दिनसम्म बसेर करोडौँ रुपियाँ चाहिँ होइन स्वाहा पारेर युनिभर्सल पिस फेडरेसनको चाहिँ तत्त्वावधानमा चाहिँ जुन हरकतहरू भइरहेछ नेपालमा, हिजोका मार्क्सवादीहरू आज क्राइस्टवादी हुन लाग्छ कि। कुरा बुझ्नु? मार्क्सवादीहरू क्राइस्टवादी हुँदैछन् आज धर्म परिवर्तनको नाममा होइन। आज चाहिँ के भइरहेछ चलखेल तपाईँ देख्नुहुन्न। तपाईँ आज होइन 30 लाख चाहिने आज क्रिस्चियनहरू जन्माइरहेछन् होइन। 12,000 भन्दा बढी चाहिँ चर्चहरू छन् नेपालमा। तपाईँ हेर्दै जानुभयो भने यो किन यसो भइरहेछ त? के गर्न खोज्दैछन्? मैले अगाडि भने जस्तो मार्क्सवादीहरू क्राइस्टवादी भए, मार्क्सवादीहरू मार्कोसवादी हुन लागिसकेपछि यस्तो भयो कि नेपालमा अहिले। अनि मौनता होइन, मौनताभित्र हजारौँ शब्दको सारांश लुकेर बसेका हुन्छ। हामी मौन साँधेर बसेका छैनौँ। हामी सब चाहिँ गतिविधि हेरिरहेछौँ होइन। हामी पनि होइन बेखबर छैनौँ। हाम्रो यसको बारेमा सोध्दैछ नि त, किनभने नेपाललाई खण्डित गर्ने कहिलेकाहीँ सिकेर आउँदा हेर्नु, नेपाल आमालाई रन्डी भन्ने सिकेर आउँदो आज यिनले अङ्गालो हाल्छन् के, कतै होली वाइन खान्छन् हेर्नु माता मुनको उमा गएर। मैले के गर्न खोज्दैछन् त यिनीहरू? सब चलखेल हेर्नुहोस् त नेपालमा। त्यही भएर नेपाल राष्ट्रको अस्मिताको निम्ति, नेपाल राष्ट्रको स्वाधीनताको निम्ति सबै तपाईँ हामी ज्ञानेन्द्र शाहदेखि सबै एक ठाउँ आएनौँ भने त नेपाल राष्ट्रलाई ध्वस्त पार्नेवाला छन् यिनीहरू। कुरा बुझ्दैन? मार्क्सवादीहरू क्राइस्टवादी हुन लाग्यो भने देश चाहिँ उद्योगतिर जाँदैछ भन्ने कुरा प्रष्ट छ, छर्लङ्ग छ। त्यसका विरुद्ध पनि हामी लड्नुपर्छ। ओके, यो यहाँका लागि अत्यन्तै संवेदनशील समय, प्रतिकूल समय थियो। त्यही पनि हामीलाई यो राति लगभग मध्यरात जस्तो पो हुन लाग्यो क्या। सुरुमा त अलिअलि त डर पनि लागेको थियो। म पनि कतै कब्जामा पो छु कि होइन, अपहरण पो गरियो कि मलाई जस्तो लागेको थियो। तर तपाईँसँग खुलेर संवाद गरिसकेपछि मन हल्का भयो, थकाइ पनि मर्यो लामो यात्राबाट आइयो। दर्शकवृन्द, विश्वमा जति पनि युद्ध र हिंसा भएका छन् त्यसमा जोडिएको एउटा प्रमुख कारण छ धर्म। हामी नेपाली सौभाग्यशाली छौँ कि हाम्रो देश अद्भुत धार्मिक सहिष्णुताले ओतप्रोत छ आजका दिनसम्म पनि। धेरै कोसिस भयो धर्म र जातका आधारमा बाँड्ने, विखण्डन निम्त्याउने र नेपालीहरूको एकतालाई खलबल्याउने, तर नेपाली एकता र भावना आजसम्म सकुशल मजबुत छ। यो आधा पौने घण्टाको कार्यक्रममा एक गरेर दशी प्रमाणहरू देखाउन सम्भव छैन, तर धार्मिक सहिष्णुता कायम गर्ने र निरपेक्ष भएर आफ्नो सञ्चार कर्म पुरा गर्ने मामलामा नेपालको पत्रकारिताले निकै परिपक्व भूमिका निर्वाह गर्दै आएको छ। भारतमा जस्तो हिन्दू मुस्लिमका नाममा कर्कश पक्षपाती पत्रकारिताबाट नेपाल मुक्त छ। नेपाल त्यो देश हो जहाँ विश्वबाट लाखौं लाख विदेशी मुस्लिमहरू आएर धार्मिक सभा सम्पन्न गरेर फर्केको 1 वर्ष अघि मात्रै हो। सप्तरीको बोदे वर्षाइन नगरपालिकामा भएको धार्मिक सभालाई म स्वयंले यही पावर न्युजमा स्थलगत कभरेज गरेको थिएँ। मैले नेपालमा देखेको सबैभन्दा ठुलो मानव सागर 62-63 को जनआन्दोलनमा थियो। सन्दर्भवश मैले यहाँ यो पनि मिसाइहालौँ कि यही मौकामा
भनिहालौँ कि जनआन्दोलनको रिपोर्टिङका क्रममा सेनाले मेरो क्यामेरा खोसेर राइफल सोझ्याएर धम्क्याउँदै लात्ती हानेको थियो। पत्रकार महासङ्घसहित मानवाधिकारवादी विभिन्न सङ्घ संस्थाहरूले विज्ञप्ति निकालेर भर्त्सना गरेको थियो। प्रमाण पनि मसँग सकुशल छ। कुनै दिन राष्ट्रवादको प्रमाण बाँड्नेहरूलाई यदि माग भएछ भने त्यो पनि टकारौँला। जे होस्, कुरा थियो यही स्क्रिनमा अहिले देखिरहेको 70मा सम्पन्न अन्तर्राष्ट्रिय मुस्लिम सम्मेलन तब्लिगी इस्तेमाका आयोजक मध्येका एक त्यहाँका मेयरले भनेका थिए नेपाल भ्रमण वर्षले लक्षित गरेको विदेशी आगन्तुकहरूको सङ्ख्या यही सभामा आएका झन्डै दर्जन बढी राष्ट्रका सहभागीहरूले पुरा गरिदिएका छन्। भारत लगायत थुप्रै देशमा हुन नसकेको यो प्रकारको अन्तर्राष्ट्रिय सभा नेपालमा भएको थियो। यी तथ्यहरूले पुष्टि गर्छ कि नेपालको धार्मिक सहिष्णुता, सद्भाव र आपसी विश्वास कस्तो छ, त्यसको जग कति बलिएको छ। दर्शकबिन, झन्डै 82% हिन्दू रहेको देश नेपालमा धर्मान्तरका सङ्गठित र अस्वाभाविक खेलहरू चलिरहेका छन्। धर्म छान्न पाउने नागरिकहरूको संवैधानिक हक हो, तर प्रलोभनमा पारेर करकाप र जबरजस्तीपूर्वक सौदाबाजीमा अझ त्यसमाथि गरिबी र अशिक्षाको फाइदा उठाएर धर्म परिवर्तन गराउने जुन खेलहरू चलिरहेका छन् त्यसमा सरकारसहित सचेत सबै तबका र सरकारवालाहरूको ध्यान जान जरुरी छ। दर्शकबिन, एउटा छोटो विश्रामपछि म हाजिर हुनेछु। विश्रामपछि स्वागत छ। दर्शकबिन, तपाईँ हामी सबैको कुलायन अवश्य छ, कतै दिवाली पनि भन्छन्। जे होस्, कुल पूजाको परम्परा प्राय सबैको हुन्छ। तर के ती कुल पूजा वंशभेला राष्ट्रिय समाचार बन्छन्? बन्दैनन्। वंशभेला तब मात्रै राष्ट्रिय समाचार बन्छन् जब प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार भित्रै त्यस्ता वंशभेला गरिन्छन्। जन्मदिन सबैको हुन्छ, मनाउने नमनाउने आफ्नो छनौट हो, तर सबैको बर्थडे केक समाचार बन्छ, राष्ट्रिय बहसमा आउँछ? आउँदैन। बर्थडे केक तब मात्रै राष्ट्रिय समाचार बन्छ जब प्रधानमन्त्रीको जन्मदिनमा काठमाडौँबाट हेलिकप्टर चार्टर गरेर गृह जिल्ला तेह्रथुम बर्थडे केक पुर्याइन्छ र नेपाल नक्सा आकारको केक काटेर जन्मोत्सव मनाइन्छ। त्यसमाथि अर्कोतर्फ त्यही बेला समानान्तर तर पीडादायी खबर आउँछ कि सल्यानकी 21 वर्षीय कल्पना आचार्यको आपतकालीन उद्धारका लागि हेलिकप्टर बेलैमा नपुग्दा उनको मृत्यु भयो। घाँस काट्दा लडेर गम्भीर घाइते अवस्थाको बिरामीलाई सडकबाट एम्बुलेन्समा ल्याउन सम्भव नै थिएन। हेलिकप्टरका लागि 9 घण्टासम्म हारगुहार गरियो, हेलिकप्टर जुटेन, रात पर्यो। अर्को दिन बिहान नहुँदै कल्पनाको मृत्यु भयो। दर्शकबिन, देशको प्रधानमन्त्री जोडिएको त्यसमा पनि सरकारी थलोमा र सार्वजनिक खपतका लागि गरिएका जुनसुकै विषय खबरहरू बन्छन्। देशमा कति मृगौला पीडित छन्, तर प्रधानमन्त्रीको मृगौला समस्या र उपचार तारान्तर चर्चा र समाचार योग्य विषय बन्यो। सपना र घोषणाकै कुरा गरौँ। सपना त रत्न पार्कमा रुख चढेर फलाक्ने पात्रका पनि भयङ्कर कर्णप्रिय र झक्कले सुनिन्छन्, तर धेरैले ती रुख चढेर भाषण गर्नेका सपना घोषणा सुनेकै छैनन् र बहसमै आउँदैन। तर प्रधानमन्त्रीका पानी जहाज, मोनोरेल, स्मार्ट सिटी, घर घरमा ग्यास पाइप किन समाचार बने र राष्ट्रिय बहसमा आए? पारिवारिक जमघट र भोज भतेर त कसको पो हुँदैन र, तर मार्सी चामलको भात, ओली र प्रचण्डलाई कसले पस्कियो? मेडिकल माफिया भनेर को डामिएको छ? कसले गोविन्द केसीका माग र सरकार बीच तालमेल हुन दिइरहेको छैन र कसले उही मार्सीको अपार प्रचारलाई क्यास गर्ने गरी मदिराको ब्रान्ड नै मार्सी बनाएर त्यो उच्च राजनीतिक सम्बन्धलाई धन्दामा परिणत गरिदियो। अहिले मार्सी नामको ब्रान्डको मदिरा बजारमा आएको छ। कसले? त्यसैले सत्ता र शक्ति जोडिने हुँदा प्रधानमन्त्रीको चर्चा हुन्छ, हुनैपर्छ र यो भइ पनि रहन्छ। पशुपतिनाथको दर्शन र पूजाआजाका लागि दैनिक 100औं हजारौं त्यहाँ पुग्छन्, तर प्रधानमन्त्री पुगेको, लाख बत्ती बालेको, रुद्राक्षमाला पहिरिएको समाचार बन्यो। प्रधानमन्त्रीले आफू मुखर नभएरै पनि पशुपतिनाथको मूल शिवलिङ्गमा सुनको जलहरी लगाउने योजनालाई साकार पार्न सक्थे। त्यसका लागि सम्बन्धित क्षेत्रका जानकार र अधिकारीहरूलाई नै अघि सारेर आफू साइलेन्ट
पार्टनर अर्थात् साक्षी किनारा रहेर काम फत्ते गरेको भए विवाद पैदा हुने थिएन। तर प्रधानमन्त्रीको पशुपति दर्शनलाई बढाई चढाई व्यापक प्रचारमा ल्याउने र धर्म एवं आस्थालाई राजनीतिमा घिसार्ने काम सुनियोजित ढङ्गले भएको भन्दै अहिले विरोध सुरु भएको छ। ठ्याक्कै यस्तै बाहना र विषयान्तरका मामलाहरू खोज्दै व्यापक प्रचार मन्थन र विवादको तुफान खडा गर्दै त्यसमै खेल्ने अभ्यास अहिले चलिरहेको छ। भारतमा मोदीले खेलेको धर्म र आस्थामाथिको राजनीतिक कार्ड नेपालमा पनि नक्कल गर्ने प्रयास भनेर अहिले चर्चा भइरहेको छ। प्रयास र चाहना मोदी पथतिर उन्मुख भइरहेको पुष्टि गर्नका लागि पशुपति दर्शन त केवल पछिल्लो र एक आंशिक कडी मात्रै हो। श्रृङ्खलाबद्ध उपक्रम हेर्यो भने अयोध्या, राम मन्दिर, हनुमान मन्दिर, जी न्युजको निम्तो लगायत पछिल्ला दिन बढ्दै गएको प्रधानमन्त्रीको धार्मिक रुझानले देखाइरहेको छ कि अबको सत्ता राजनीतिको ब्रह्मास्त्र धर्म, संस्कृति र जनआस्था हुनेछ। धर्म, संस्कृति र आस्थाको पुञ्जमा टेकेर अग्लो हुने प्रधानमन्त्री ओलीको दाउलाई बुझ्नका लागि सग्ला र प्रष्ट नमुना हुन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। त्यसकै सक्कल बमोजिम नक्कल उतार्ने प्रयासमा प्रधानमन्त्री ओली अभिशप्त देखिएको अहिले राजनीतिक वृत्तमा छरपष्ट बुझाइ छ। प्रधानमन्त्रीको यो अयोध्या प्रसङ्गको यो बाइटलाई यहाँ राख्दैछु, भनाइलाई यहाँ राख्दैछु, त्यसपछि बाँकी प्रसङ्ग। यही जिल्लाबाट छानिएका, त्यही निर्वाचन क्षेत्रबाट छानिएका सांसद राम जन्मभूमि अयोध्यापुरीमा राम मन्दिर बनाउने कुरा चुइक्क बोल्न किन सक्नुहुन्न? कसका डरले बोल्न सक्नुहुन्न? उहाँ राम अयोध्यापुरीमा जन्मिएका भन्न बडा सक्कली राष्ट्रवादी भएर हिँड्नु भएको छ त। तर मयूरको प्वाख लाउँदैमा अर्को के छ र? मुजुर हुँदैन, मयूर हुँदैन। प्वाख लाउँदैमा मयूर हुँदैन, त्यो चरो त्यही रहन्छ। किन बोल्न सक्नुहुन्न उहाँ? त्यसको मास्टर प्लान, गृह योजना तयार हुँदैछ। रामको भव्य प्रतिमूर्ति तयार भइसकेको छ, निर्माण भइसक्यो रामको मूर्ति। सीताको बनिरहेको छ, अब लक्ष्मण र हनुमानको पनि बन्छ। अर्को सालको रामनवमीमा हामी राम जन्मभूमि अयोध्यापुरीमा भव्य ढङ्गले प्राण प्रतिष्ठा गर्नेछौँ रामनवमीका दिन। यसैपल्ट भ्याइँदैन, अर्कोपल्ट हामी त्यो भव्य ढङ्गले प्राण प्रतिष्ठा गर्ने कार्यक्रम गर्दैछौँ। त्यसको अर्थ के हो? अयोध्यापुरी अब विश्वका हिन्दूहरूको, विश्वका संस्कृतिविदहरूको, विश्वका पुरातत्वविदहरूको, विश्वका सभ्यताविदहरूको गन्तव्य स्थान हुनेछ, पर्यटकीय स्थान हुनेछ। धेरै तीर्थालु भक्तजनहरूको त्यहाँ गन्तव्य स्थल हुनेछ। दर्शकवृन्द, प्रधानमन्त्रीको यो धार्मिक रुझान दर्शाउने पछिल्ला अभिव्यक्ति पशुपति दर्शनसँग जोडिएका विषयलाई अहिले यसले एउटा आकर्षित गरेको छ र तत्कालीन एमाले महासचिव मदन भण्डारीको यो एउटा अभिव्यक्ति अहिले भाइरल भइरहेको छ। मदन भण्डारीको भनाइ छ, हाम्रा देवता भनेका नबोल्ने ढुङ्गाका देवता होइनन्, जीवित र बोल्ने जनता हुन्। निमुखा, भोका, गरिब, असहाय र न्याय नपाएका जनताको सेवा र पूजा कम्युनिस्टहरूको मूल कर्तव्य हो। गरिब जनताबाट लिएको करबाट मन्दिरमा गजुर थप्ने र यज्ञ लगाउने महाराजहरू हाम्रा प्रमुख शत्रु हुन्। राजा महाराजहरू भौतिकवादी पनि भएका नाताले हाम्रो लडाईँ तिनै धर्मभीरु र शोषकहरू विरुद्धको हो। जननेता मदन कुमार भण्डारी भनेर अहिले यो तस्बिर मदन भण्डारीको भनाइलाई प्रधानमन्त्रीको धार्मिक रुझानसँग गाँसेर चर्चा भइरहेको छ। यसको यो तस्बिर भाइरल भइरहेको छ। प्रधानमन्त्रीले अयोध्या र राम मन्दिरका लागि लिएको पहललाई सराहना नगर्ने कुरै छैन। त्यो पहल सफल होस्, तर प्रश्न के हो भने यस्ता संवेदनशील विषयमा आफूलाई
यस्ता संवेदनशील विषयहरू उठाएर आफूलाई राष्ट्रवादी देखाउने अस्त्रका रूपमा प्रयोग गरिनु घातक सिद्ध हुनेछ। धेरैको यसमा चिन्ता छ। जमिनी तयारी केही छैन। विज्ञ जानकारहरूलाई साथ लिएर उनीहरूलाई अग्रसर पारेर परिपक्वताका साथ आशंकाको ठाउँ नराखेर प्रधानमन्त्री अदृश्य भूमिकामा रहेर गर्नुपर्ने काम कुरो एकाएक डङ्का पिटेर प्रचार बजाउने जुन शैली देखियो त्यसले यो सबै राजनीतिक लाभका लागि धर्म र जनआस्थामाथिको खेलाँची भनेर आलोचना गर्नेहरूलाई बल पुगेको छ। विश्वभरको मान्यता के छ भने कुनै पनि नेता वा शासक देश र जनताप्रति कति जिम्मेवार र जवाफदेही छन् भन्ने भेउ पाउनका लागि उसले शिक्षा, स्वास्थ्य, विद्युत, पानी, रोजगारी जस्ता आधारभूत मुद्दामा उसको कति जोड छ त्यो हेरिन्छ। नागरिकको जीवनस्तर उकास्न उसले दिन दैन्य कति ध्यान दिएको छ। भाषण, घोषणा र नीतिमा होइन, नतिजामा प्रगति के छ त्यो हेरिन्छ। जब शासकले आफूलाई लोकप्रिय काम र नतिजाले टिकाइराख्न सक्दैन तब उसले खोज्न थाल्छ बहानाहरू। विकास र नतिजा माग गर्ने नागरिकहरूलाई धर्म, संस्कृति, आस्थाका आधारमा विभाजित गर्ने र असली मुद्दाबाट भड्काउने उपाय गर्छन् शासकहरूले। विश्वको यो ट्रेन्ड छ, पछिल्लो समयमा अलि मौलाएको छ। अहिले नेपालमा यस्तै भइरहेको छ। राष्ट्रवादको डम्फु बजाउने र सत्ता बजाउने क्रम नेपाली राजनीतिमा ओलीभन्दा पहिलेदेखि नै चलिआएको थियो। तर अहिले धर्म, संस्कार र आस्थालाई राजनीतिमा मिसाउने र त्यसमै खेल्ने घातक प्रयासहरू भइरहेका छन्। जातिवादी राजनीति र धर्म एवं आस्थामाथिको राजनीतिले विश्वका धेरै देशमा द्वन्द्व चर्काएको छ। त्यसैले नागरिकहरू सचेत हुन जरुरी छ र नेताले आफ्नो सत्ता स्वार्थका लागि अघि सार्ने यस्ता झाँसामा पर्ने होइन, बरु उसले गरेको कामका आधारमा मूल्याङ्कन गर्ने र दण्ड वा पुरस्कारका लागि आफ्नो विवेकको प्रयोग गर्नु नै विश्वको नागरिकहरूको एउटा उत्कृष्ट अभ्यास रहेको छ। त्यसको सिको नेपालीहरूले पनि गर्न जरुरी छ। नेताहरू जब विकास र नागरिकका आधारभूत मुद्दालाई भन्दा जाति, धर्म र आस्थामाथि खेल्ने प्रयास गर्छन्, बुझ्नुस् त्यो योग्य नेताको चरित्र पटक्कै होइन। विश्व राजनीति र इतिहासले यसको बारम्बार पुष्टि गरिसकेको छ। जब शासकहरूले काम गरेर देखाउन सक्दैनन् तब भारतमा प्रधानमन्त्री मोदीले गरे जस्तो जीडीपी लगायत देश विकासका ती विकास सूचकाङ्कहरूलाई नै आफ्नो अनुकूलमा तयार पारेर झुटा आँकडा र तथ्यको भरमा लोकप्रियता बजाउने प्रपञ्च समेत रचिन्छ। डेभलपमेन्ट इन्डेक्सहरूलाई नै तलमाथि पारिदिने र आफ्नो विकास प्रगति देखाउने। सडक यति विस्तार भयो भनिएको छ तर कति खर्च गरियो त्यो बताइएको छैन। खर्च हिसाब गायब छ। सरकारको आलोचना हुन्छ भनेर किसानका आत्महत्या लुकाइन्छन्, चिसोले कठ्याङ्ग्रिएर मृत्यु भएकाहरूको रेकर्ड गायब पारिन्छ आलोचनाको डरले। यस्ता अनेक जालझेलमा लाग्छन् जब शासकहरू हताशमा हुन्छन्, असफल हुँदै जान्छन्। त्यसैले शिक्षा, स्वास्थ्य, सडक, बिजुली, पानी, रोजगारी जस्ता आधारभूत मुद्दामा कति प्रगति भयो त्यो हेरेर मूल्याङ्कन गरौँ। हेरौँ अर्थतन्त्र, सुशासन हेरौँ, मानव संसाधन हेरौँ, सामाजिक मूल्य मान्यताको विकास क्रम के छ, वातावरण संरक्षणमा योगदान, यस्ता सवालमा रहेर सरकारको काम प्रगति के छ त्यसका आधारमा मूल्याङ्कन गर्ने विश्व अभ्यास हो। नेपालमा पनि नागरिकहरूले यस्ता विषयमा सचेततापूर्वक नजर राख्न जरुरी छ। जनजीविकाका मुद्दा ओझेलमा पार्न धर्म, संस्कार र जातका मुद्दा अघि सार्ने जोसुकै नेताबाट हामी सचेत हुन जरुरी छ। उनीहरूका मनसुवा पुरा हुँदा उनीहरू त सत्तामा पुग्छन्, देश र जनता गृहयुद्धमा फस्ने त्यो सम्भावना रहन्छ। विकास र प्रगति झनै डामाडोल हुनेछ, यो स्थिति आउन सक्छ। दर्शकबिन, अन्तिममा जाँदा जाँदै टर्कीको प्रसङ्गलाई यहाँनिर सरसर्ती छोटकरीमा जोड्न निकै घतलाग्दो र हाम्रा लागि सान्दर्भिक हुनेछ। त्योभन्दा पहिले एउटा 20 सेकेन्डको यो विश्राम। पावर अर्थात् शक्ति। शक्ति जनतामा छ, सत्तामा होइन, जनतामा समर्पित। पावर न्यूज। टर्कीका राष्ट्रपति
इटवान 3 पटक प्रधानमन्त्री भएर दशक लामो सत्ता भोग गरे। पार्टीको नियमले उनलाई चौथो पटक प्रधानमन्त्री बन्न रोक्यो। सत्ता लालसा कति जब्बर हुन्छ भन्ने उनी यति बेलाका नमुना बनेका छन्। उनले त्यसपछि राष्ट्रपतिमा आफ्नो आँखा लगाए। त्यो राष्ट्रपति पदमा राष्ट्रपति भएर कार्यकारी प्रधानमन्त्रीको अधिकार सखाप पारेर राज्य सत्ता आफूले लिए। 3 पटक प्रधानमन्त्री, फेरि राष्ट्रपति। टर्की अस्थिर घरेलु राजनीतिको दुष्चक्रमा फस्दै गयो। कार्यकारी अधिकार हातमा लिएपछि राष्ट्रपतिले विकास र प्रगति देखाउन नसकेपछि बढ्दो जनआक्रोशलाई मत्थर पार्न र जनताका वास्तविक सवाल र मुद्दाहरूबाट ध्यान मोड्न सत्तामा टिकिरहन उनले जनआस्थामा खेल्न सुरु गरे। धर्मको राजनीतिमा उनको मोह बढ्न थाल्यो। विकास, रोजगारी, महँगी नियन्त्रण जस्ता मुद्दाबाट ध्यान भड्काएर धर्म र संस्कृतिमा जनता भिडाउने र मुख्य मुद्दालाई ओझेलमा पार्ने नीतिमा उनी लागे। उनले मस्जिद बनाउन सुरु गरे। चर्चहरूलाई मस्जिदमा बदलिदिए। इस्लामिक स्कुलहरू खोल्ने लहर चलाए। इस्तानबुलकै सबैभन्दा ठुलो मस्जिद बनाए। टर्कीको चर्चित हाया सोफिया नामको एक म्युजियम अर्थात् सङ्ग्रहालयलाई उनले मस्जिदमा परिवर्तन गरिदिने निर्णय लिए। उनको निर्णयमा जनमत बाँडिएर आपसमा टकराव चल्यो। सबैको ध्यान त्यसमै अडियो। उनले आफ्नो सत्ता लम्ब्याउँदै गए। काम, प्रगति, सरकारका उपलब्धिमा जनता, मिडिया र प्रतिपक्षी कसैको पनि ध्यान केन्द्रित हुन पाएन। देश दुर्गतिमा फस्दै जाने, उनको सत्ता भोग लम्बिँदै जाने नियतिबाट टर्की दिन प्रतिदिन भासमा पर्दै गएको छ। जनता जागौँ, सचेत बनौँ, सत्ताको खेललाई बुझौँ, देश बचाउँ। देश कता लैजाने, कस्तो बनाउने, त्यसको चोइस तपाईँ हामीमा पनि छ। यहाँनिर दर्शक महानुभावहरूले एउटा कुरा थप प्रश्न पनि पारौँ। यो कार्यक्रम समसामयिक राजनीति र राष्ट्रिय सन्दर्भका प्रमुख घटनाक्रमहरूमा केन्द्रित हुन्छ र कहिलेकाहीँ हामी संवादका रूपमा पनि प्रस्तुत हुन्छौँ यो कार्यक्रममा। त्यसैले सधैँ राजनीति, सधैँ ओली प्रचण्ड देउबा अरू विषय नै छैनन् नभनिदिनु होला। अरू विषयका पनि हाम्रो न्युज 24 का कार्यक्रमहरू थुप्रै छन्। तर यो कार्यक्रममा सधैँ राजनीति मात्रै भन्नुभयो भने डाक्टरलाई सधैँ बिरामी मात्रै हेर्ने सधैँ मान्छे छैनन् भने जस्तो हुनसक्छ। यो पक्ष मेरा आदरणीय दर्शक महानुभावहरूले पक्कै बुझ्नुहुनेछ। अनि देशमा सरकार एउटै हुन्छ। मिडिया मुख्यतः सरकारकै चियो चर्चामा केन्द्रित हुन्छ। कार्यकारी प्रमुख पनि एउटै हुन्छ, अर्थात् प्रधानमन्त्री एउटै हुन्छ। मिडियाको केन्द्रमा स्वाभाविक देशको कार्यकारी प्रमुख नै पर्छ। देश र जनताको हित रक्षाका लागि जिम्मेवारी पुरा गर्ने शपथ खाएर जो सम्पूर्ण राज्य संयन्त्र लिएर बसेको छ उसँगै जोडिन्छन् जनताका सवालहरू। बजेट, कर्मचारी, सेना, प्रहरी, सुरक्षा अङ्ग सारा शक्ति जसको हातमा छ उसैबाट सम्भव हुने हो विकास, समृद्धि, जनताको खुशहाली र उसैबाट हुने हो भ्रष्टाचार, शक्तिको दुरुपयोग र देशको बर्बादी पनि। त्यसैले विकास र समृद्धि खोइ भनेर प्रश्न प्रतिपक्षी वा अमुक दल वा नेतालाई होइन सत्तालाई सवाल गरिन्छ। विश्वभरको अभ्यास हो यो। त्यसमाथि अहिले संसद भङ्ग गरेर सम्पूर्ण शक्ति कार्यकारी प्रमुखको हातमा छ। यस्तो बेलामा नागरिक नजर झनै चनाखो हुन जरुरी छ। मिडियाको खबरदारी थप सशक्त हुन जरुरी छ। हामी निरन्तर सरकारमाथि खबरदारी गर्ने र सत्तालाई सचेत रहन प्रेरित गरिरहेका छौँ। सरकार त आउँछन्, जान्छन्, बन्छन्, ढल्छन्, तर लोकतन्त्र ढल्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। संविधानको सर्वोच्चतामा दखल हुनु भएन भन्ने हाम्रो जिकिर छ। देश बच्नु पर्यो, नागरिक एकता बलियो हुनु पर्यो, शान्ति, सुशासन र विकास चाहियो। हामी त्यसकै लागि आफ्नो गक्ष अनुसार निष्ठापूर्वक समर्पित छौँ। दर्शकवृन्द, पर्सि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको दल नेकपाको काठमाडौँमा विशाल शक्ति प्रदर्शन आम सभा आयोजना हुँदैछ। त्यसलाई काउन्टर दिनका लागि भोलि प्रचण्ड माधव समूहले देशव्यापी आम हडताल गर्ने निर्णय लिएको छ। यसले परस्पर द्वन्द्व निम्त्याउने स्थिति देखिएको छ। गृहमन्त्री रामबहादुर थापाले जसरी पनि पर्सिको कार्यक्रममा जनसहभागिता जुटाउनका लागि बाहिरबाट मान्छेहरू काठमाडौँ ल्याउनका लागि त्यो काम
सम्पन्न गर्न फत्ते गर्न सुरक्षा निकायहरूलाई निर्देशन पनि जारी गरेका छन्। यो घटनाक्रमले थप यी केही दिनमा भोलि पर्सिका दिनहरूमा भिडन्तको स्थितितर्फ सङ्केत गरिरहेको छ। असंवैधानिक रूपमा बलजफ्ती गरिएको संवैधानिक अङ्गहरूका पदाधिकारी र सदस्यहरूको नियुक्तिको ज्यादतीपूर्ण निरङ्कुश कदमको विरोधमा भोलि 77 माघ 22 गते देशव्यापी आम हडतालको आह्वान गर्दछ। भोलि देशव्यापी आम हडतालको घोषणा गरेका छौँ। यो हाम्रो बाध्यता हो। यो आम हडताल मूलभूत रूपमा यसरी गरिएको संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण र नियुक्तिको विरुद्धमा हो मूलतः। तर त्यसको साथसाथै सरकारले यो असंवैधानिक र प्रतिगामी कदम प्रतिनिधि सभा विघटनको चालेर देशलाई समग्रमै प्रतिगमनतिर धकेल्ने जो योजनालाई अगाडि बढाइराखेको छ त्यसको अङ्गको रूपमा काम गरिरहेको छ। त्यसलाई पूर्ण रूपमा असफल पार्न र सरकारको फाँसीवादी निरङ्कुशतालाई अन्त्य गर्न पनि हामीले यस प्रकारको सङ्घर्षमा अगाडि बढ्नु बाध्यात्मक परिस्थिति उत्पन्न भएको महसुस गरेका छौँ। पावर न्युजको निर्धारित समय सकिएको छ। यो अङ्कबाट बिदा पाऊँ, अर्को अङ्कमा भेटौँला। नमस्कार।